Sewa semena sampurna yo cimabu ama ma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 m
छ यो चाहिँ इन्डिया र नेपालको बोर्डर हो सिमाना यो डाँडामा बाटो छ त्यहाँदेखि उता इन्डिया त्यहाँदेखि यता नेपाल सन्दकपुर माई खोलाको सिर पनि त्यही माथि हो माई खोलालाई यता माथितिर चाहिँ दिमाहुङ्कु भन्छ दिमाहुङ्कु भनेर धेरैले चिन्छन् भने अलिक तल गएपछि माई खोला अनि झापामा चाहिँ कन्काई भनेर चिनिन्छ हेर्नुहोस् न यस्तो हिउँ झरेछ हामी त्यहाँ पुग्नुलाई त हामी त 2 घन्टा पनि लाग्दैन तर त्यो ठाउँमा एकदम जनजीवन प्रभावित होला सायद हाम्रो बाङ्गाहरूकोतिर सम्पूर्ण सबैतिर हिउँ परेछ सुनाहाङ भाइकोतिर पनि हिउँ परेछ यता सरहरूको मानसिंह सरको घरतिर पनि पुरा हिउँ परेछ अमै यस्तो हिउँ परेर पुरा आज कति पानी परेको हेर्नुहोस् न सबै हिलो हिलो छ बाटो हिलो छ सबै हिलो हिलो यहाँ हेर्नु नि यस्तो हिलो छ यस्तो हिलो न हिलो यो चाहिँ अलैँचीको उसको है खोस्टा आम्मामा यस्तो अब यस्तो भइसकेपछि हामी कसरी घाँस काट्नु कसरी काम गर्नु भैँसीलाई कसरी खुसी पार्नु हेर्नुहोस् हाम्रो भैँसी ऊ यहाँ पर छ भैँसी गोठ हिउँ परेर आचुचुचुचुचुचु नजिकै हो यो त धेरै टाढा होइन हिँडेर चाहिँ गयो भने 1-1.5 घन्टामा पुगिन्छ तर यस्तो ठाउँतिर हामी जाँदैनौँ चिसोबाट जोगिनुपर्छ यताभन्दा पनि यता चाहिँ नजिक हो यो चाहिँ साविक पहिला चाहिँ माइमजुवा गाउँ विश्व माइमजुवा गाविस वडा नम्बर 8-9 हो यो चाहिँ हाम्रो घर चाहिँ 4 हो अहिले चाहिँ सन्दकपुर गाउँपालिका 2 यति धेरै हिउँ पर चाचु सबै हिउँले त सेतै सेतै ढिलो बाजेको घरमा पनि हिउँ पारे पगे परेछ यहाँ सबै राई बस्ती यता यो माइमजुवापट्टि चाहिँ राई सुनुवार शेर्पा बस्ती माथितिर चौरीहरूको गोठ छ भोटे कुकुरहरू कत्रो कत्रो पाइन्छ सन्दकपुरबाट इलाम जिल्लाको सबैभन्दा अग्लो ठाउँ 3636 मिटर उचाइ जहाँबाट घाम झुल्केको हेर्न सकिन्छ पाइन्छ यहाँ माथि चाहिँ चौरीको गोठहरू यति धेरै चौरीको गोठहरू छन् है भेडा चाहिँ पाल्दैन चौरी चाहिँ खुबै पाल्छन् चौरीको दुध छुर्पीहरू एकदम मिठो हुन्छ हामी कहिलेकाहीँ सन्दकपुर घुम्न गएको बेला चाहिँ लिएर खान्छौँ यहाँबाट हामी सन्दकपुर घुम्नको लागि चाहिँ हिँडेर पनि जान सकिन्छ अनि गाडीमा पनि जान सकिन्छ र यहाँ सन्दकपुरमा चाहिँ धेरै खालको लाली गुराँसहरू फुल्छ गुराँसहरू एकदम ज्यादा धेरै खालको पाइन्छ सन्दकपुरमा अनि चिमाल पनि पाउँछ गुराँसको एउटा प्रजाति हो तर चिमालले चाहिँ मात्छ अझै माथि माथि यहाँ माथिसम्म पनि हिउँ परेको छ तर हामी त हिउँ खेल्नु जाँदैनौँ किनभने चिसोबाट जोगिनुपर्छ कति धेरै परेछ नि रक्षा ऊ यो ठाउँ लुङचोक हो लुङचोक भनेको चाहिँ ढुङ्गाको छेउ बन्तावा भाषाबाट लुङचोक अनि नेपालीबाट चाहिँ ढुङ्गाको छेउ यहाँ माथि एउटा ढुङ्गा देखिरहनु भएको छ नि धेरै चिसो धेरै एकदमै अब हामीलाई घाँस काट्नु पनि गाह्रो देख्नुभयो नि हिउँ हिउँ पर्दा चाहिँ फुस फुस पर्छ क्या एकदम हिउँ परिसकेपछि यस्तो जाडो हुन्छ यस्तो चिसो छ नि हामीले दाउरा त कति पोलिसक्यौँ भइरहेको छ एकदम चिसो छ एकदम चिसो छ उता हेर्नुहोस् न पर परसम्म पनि परेछ आज त निकै तल तलसम्म परेछ यहाँ माथि हाम्रो माथिल्लो बारीतिर पनि परेको छ हिउँ त्यो परको भनेको प्याङ हो यो प्याङतिर पनि परेछ ल हिउँको फोटो भिडियो हेरेर चित्त बुझाउनुहोस् है भन्नु नभएको होइन
कुहिरो हेर्नु भयो आकाश धेरै भयो जाडो भयो अछु हिउँ निकै तल तलसम्म पुजारिसकेको छ त हेर्नु त चासा दिनु अछु दाजु हिउँ खेलापछि महानमा ढान्यो अनुपा दाजु चिनु हिँड नखान झारसादीसम्म हिउँ ढाने कुन के अनुसार चुमा ल्याउने ऊ हेर्नु न हिउँ परेको आमामामा हिउँ परेको देख्नुभयो हिउँ परेको यतातिर चाहिँ तर खासै हिउँ भुइँमा बस्नु चाहिँ सकेको छैन हाले पक्कु पऱ्यो त आज त हिउँ हिउँ पऱ्यो है हिउँ पऱ्यो हिउँ पऱ्यो है हिउँ पऱ्यो हिउँ पऱ्यो है उसको साउन्डै बिना के आवाज चाहिँ बिना ला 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 देमा सन्नु ढाने मलो कदन दुन्ना देम ढा होला है देमा